संस्थामा लगि अनिवार्य रूपमा नियमित खोप लगाउने। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि अभिवादन बलराम जीसीबाट। सबैभन्दा महत्वपूर्ण बारेमा वर्णन गर्दछु। सबैभन्दा महत्वपूर्ण त्यो सबैभन्दा महत्वपूर्ण विषय हो पशुपतिनाथको विषयमा। किन सबैभन्दा महत्वपूर्ण पशुपतिनाथ भन्ने सन्दर्भमा, संसारका हामी सबैको यथार्थ स्वरूप हो, संसारका हामी सबैको सधैँको यथार्थ स्वरूप पशुपतिनाथ हो। जब हामी पशुपतिनाथ रूपले रहन सक्छौ त्यति बेला हाम्रो सबै कर्तव्य पूरा हुन्छ। जब हामी संसारका हामी सबै केवल पशुपतिनाथ रूपले जब रहिरहन्छौ, जब रहिरहन सक्छौ, तब मात्रै हाम्रो सम्पूर्ण कर्तव्य पूरा हुन्छ। त्यसैले पशुपतिनाथ सबैभन्दा महत्वपूर्ण विषय हो। यसको लागि मैले वेद वेदान्त अनुसार अत्यन्त सरल रूपमा वर्णन गर्ने कोसिस गर्दछु। वेद वेदान्तको आधारमा, उपनिषद्को आधारमा अत्यन्त सजिलो रूपमा वर्णन गर्न प्रयत्न गर्दछु। शुद्ध अनुभवको अनुभव हो पशुपतिनाथ। शुद्ध अनुभवको अनुभव हो पशुपतिनाथ, अर्थात हामी सबैको यथार्थ स्वरूप। संसारका हामी सबैको यथार्थ स्वरूप के हो भने, एकदम सरल भाषामा, बुझ्ने भाषामा, अति गम्भीर भाषामा र यथार्थ भाषामा, फेरि यो जो वर्णन छ यसलाई कसैले पनि काट्न सक्दैन अनुभवको आधारमा, अनि वेद वेदान्तको आधारमा, युक्तिको आधारमा। त्यसैले हामी सबैले लिन लायक छ, अति छिटो रूपमा यसलाई लिइहाल्नु अति आवश्यक छ, किनकि हाम्रो जीवनको पूरा सफलताको लागि, सबैभन्दा बढी सफलताको लागि। त्यो हो पशुपतिनाथलाई जानेर। पशुपतिनाथ वास्तवमा हामी सबैको यथार्थ स्वरूप हो। संसारका हामी सबैको यथार्थ स्वरूप पशुपतिनाथ हो। कसरी भन्दाखेरि, शुद्ध अनुभवको अनुभव मात्रमा रहिरहेर, शुद्ध अनुभवको अनुभवमा मात्र रहिरहेर। यो जो शुद्ध अनुभव हो सबैको यथार्थ सधैँ भइरहेको अनुभव हो। संसारका हामी सबैको यथार्थ सधैँ एकमात्र रूपले रहिरहेको वस्तु नै अनुभव हो। त्यो शुद्ध अनुभव, केवल अनुभव, अनुभवको अनुभव। अब यो जो अनुभव छ, जो सबैको हृदयमा स्वतः रहिरहेको छ, यसलाई बिर्सनु सम्भव छैन, यसलाई नलिइरहनु सम्भवै छैन। यसको अनुभव गरिरहन
नसक्नु सम्भवै छैन। सबैको हृदयमा स्वतः शुद्ध अनुभवको अनुभव भइ नै रहेको छ। यस्तो अनुभवलाई मैले जान्दिन्न भन्नु सम्भवै छैन। मैले अनुभवको अनुभव जो हृदयमा भइरहेको छ, जो सधैँ सधैँ स्वतः भइराखेको छ, यसलाई जान्दिन्न भन्नु सम्भवै छैन। मैले मेरो स्वरूपलाई, मेरो स्वरूपको अनुभव गर्नलाई मैले जान्दिन्न भन्नु जो हो यो भ्रम हो। मैले मेरो यथार्थ अनुभव स्वरूपलाई बिर्सिएको छु अथवा जान्न सक्दिन्न अथवा यस्तो मलाई थाहा छैन, यस्तो भन्नु हो भ्रमपूर्ण अनुभव। भ्रमपूर्ण अनुभव भनेको धोकापूर्ण अनुभव, आफैले आफूलाई नै धोका दिने भ्रमको अनुभव। मैले मेरो वास्तव स्वरूपलाई मैले जान्दिन्न भन्नु यो भ्रम हो, किनकि हामी सबै स्वत शुद्ध अनुभवको अनुभव रूपले सदा सर्वदा रहिरहेका छौं। सदा सर्वदा अनुभवको अनुभव रूपले मात्र हामी रहिरहेका छौं। यस्तो मलाई थाहा छैन भन्नु यो भ्रमपूर्ण अनुभव। जब यो भ्रमपूर्ण अनुभव भन्ने हामीले थाहा हुन्छ तब भ्रम भन्ने हटिहाल्छ। मैले मेरो स्वरूपलाई जान्दिन्न, मेरो स्वरूपलाई बिर्सेको छु, मेरो स्वरूपलाई वास्तवमा मैले जान्न सक्दिन्न, यस्तो भनाइ हो भ्रमपूर्ण अनुभव। यो भ्रम कति बेला हट्छ भन्दा जब यो भनाइ त भ्रमपूर्ण हो है भनेर भ्रम रूपमा यसलाई लिएपछि यो स्वतः हट्छ। अब यो भ्रम स्वतः हटेपछि बाँकी के रह्यो त भन्दाखेरि निरावरण आत्मस्वरूप बाँकी रह्यो, आवरण रहित आत्मस्वरूप बाँकी रह्यो। आवरण भनेको ढक्कन रहित, कस्तो ढक्कन भने होइन मैले मलाई जान्दैन, मैले मेरो अनुभवको बारेमा जान्दैन, मैले अनुभव शुद्ध अनुभवको अनुभव मात्रले रहिराखेको छु भन्ने कुरा मैले यस्तो भन्न जान्दिन, यस्तो जो भनाइ हो यो भ्रमपूर्ण भनाइ हो। अब यो भ्रमपूर्ण भनाइ हो भन्ने थाहा भएपछि भ्रम रहँदैन, किनकि त्यो भ्रम रहेछ। आफूले आफूलाई जान्दिन्न भन्नु त भ्रमको अनुभव रहेछ, यो त गल्तीको अनुभव रहेछ, यो त आफूले आफूलाई धोका दिएको अभिव्यक्ति रहेछ, भनाइ रहेछ। भनेपछि त यसको सुधार भयो अहिले, अर्थात् भ्रमको सुधार भयो। भ्रमको सुधार भएपछि के भयो भने अब यो आफ्नो स्वरूपलाई छेक्ने वाला जो आवरण हो यो हट्यो। जब यो हट्यो आवरण, जसले मेरो शुद्ध अनुभवको अनुभवलाई जान्दिन्न भन्ने जो भ्रमपूर्ण अनुभव थियो, भ्रम भन्ने जानेपछि जो अहिले हट्न गयो, अब बाँकी रह्यो निरावरण, आवरण रहित केवल आत्मस्वरूपको राम्ररी अनुभव, आफ्नो निजी स्वरूप आत्माको अनुभवको अनुभव, यसरी अनुभव हुन आउँछ। यस्तो अनुभव हो आत्माको अनुभव, आत्मस्वरूपको अनुभव। आत्मा त सबैको सधैँको स्वरूप हो, आत्मा सबैको सधैँको स्वरूप हो। त्यसकारणले यो जो छ अनुभव, शुद्ध अनुभवको अनुभव सधैँ सबै ठाउँमा प्रकाशन भइरहेको छ। शुद्ध अनुभवको अनुभव सधैँ सबै ठाउँमा प्रकाशमान भइराखेको छ, अर्थात
प्रकाश जो स्वरूप हो, हामी सबैको जो स्वरूप हो, जो स्वतः स्वरूप हो, त्यो स्वरूप प्रकाश रूपले प्रकाशित स्वतः भइराखेको छ। यस्तो आफ्नो निजी अनुभव यति बेला भइराखेको छ, किनकि मैले मेरो स्वरूपलाई जान्दिन भन्ने जो हो भनाई त्यो भ्रमपूर्ण भएको हुनाले र भ्रमपूर्ण हो भन्ने थाहा पाएको हुनाले अब भ्रम रहन सकेन। अब त के बाँकी रह्यो भने जो आवरण रहित जसले आत्मा आफ्नो अनुभव जो हुँदा हुँदै पनि साक्षात अनुभव गरेर रहिरहनलाई बाधक बन्दै बसिराखेको थियो त्यसलाई आवरण भनिन्छ। त्यो आवरण हट्यो, अहिले हटेपछि के बाँकी रह्यो भन्दाखेरि शुद्ध आत्मा मात्रको अनुभव स्पष्ट अनुभवमा आयो, छर्लङ्ग अनुभवमा आयो। यो हो अनुभवको अनुभव, यो हो अनुभवको अनुभव। यो ज्ञान हो, यो ज्ञान भनेको स्वरूप ज्ञान, चैतन्य ज्ञान, स्वयं प्रकाश ज्ञान, जो स्वतः सधैँ सर्वदा रहिरहेको छ। यस्तो जो अनुभव हो, यो अनुभव हो आफ्नो निजी स्वरूप जो पशुपतिनाथ हो, जो सदाकालीन हो, जो अमर स्वरूप हो, त्यसको साक्षात अनुभव स्वत भइरहेको छ। यो हो वस्तुस्थितिको वर्णन, वस्तुस्थितिको वर्णन। जो वस्तु जो सनातन रूपले यथावत रहँदै आइरहेको छ, सबैको हृदयमा स्वतः स्वतः रूपले आफै रूपले जो स्वतः सधैँ रहँदै आइरहेको छ, जो निज रूप हो, जो स्वयं प्रकाश रूप हो, जो स्वतः सुख स्वरूप हो, यस्तो सुख स्वरूप जो सदा तृप्त रूपले स्वतः रहिराखेको छ, जो नित्य तृप्त रूपले रहिराखेको छ, यस्तो जो मौलिक स्वरूप हो सनातन, जो पशुपतिनाथको स्वरूप हो, जो हामी सबैको यथार्थ स्वरूप हो, हामीहरूको यथार्थ स्वरूप र पशुपतिनाथको स्वरूपको जो अनुभव हो त्यो एउटै हो। किनकि यथार्थ त के हो भन्दाखेरि पशुको मालिक पशुपति, पशुपतिको पनि मालिक पशुपतिनाथ, भनेपछि पशुपतिनाथ भनेको त सर्वाधिष्ठान वस्तु, त्यो सर्वाधिष्ठान वस्तुको अनुभव हो शुद्ध अनुभवको अनुभव, जो हृदयमा स्वतः सुख रूपले लगातार विद्यमान सबैको रहँदै आइरहेको छ, जसलाई बिर्सनुबाट यथार्थ स्वरूप शुद्ध अनुभवको अनुभव पशुपतिनाथलाई बिर्सनुबाट जो मायापूर्वक जन्म मरण रूप खड़ा भइकन अनेक हजारौं हजारौं किसिमको दुःख कष्ट चिन्तामा जो पर्न गइएको थियो त्यसको समूल सुधार हुन्छ। जन्म मरण र त्यसभित्रका अनेकौं सहस्रौं दुःख चिन्ता डर जो खड़ा हुन गएको थियो त्यसको निराकरण, त्यसको स्थायी समाधान हुन्छ हामीहरूले हामीहरूको वास्तव स्वरूप जो हृदयमा सधैँ राखेको छ शुद्ध अनुभवको अनुभव जो खास पशुपतिनाथ हो, यसलाई स्पष्ट साक्षात अनुभव गर्नु बित्तिकै हाम्रो जन्म मरण रूपी सारा दुःख कष्ट सधैँलाई एकैचोटि समाधान हुन जान्छ, अर्थात नष्ट भएर जान्छ। किनकि आफ्नो वास्तव स्वरूपलाई नजान्नुबाट म मेरो रूप जो छ भ्रम खड़ा भइकन आफूलाई दुःख चिन्ता डरले ग्रस्त ग्रस्त गराइराखेको थियो, त्यो अब अहिलेबाट समूल नष्ट हुन गयो। कसरी भन्दाखेरि सबैको हृदयमा स्वतः अनुभवको अनुभव, शुद्ध अनुभवको अनुभवमा जो प्रकाशमान सधैँ सबै ठाउँमा स्वतः रहिराखेको छ, त्यसलाई यथार्थ आफ्नो स्वरूप अर्थात पशुपतिनाथलाई जानेर,
पशुपतिनाथ नै हो मेरो र सबैको वास्तव स्वरूप। यसरी शुद्ध अनुभवको अनुभवलाई साक्षात जो प्रत्यक्ष छ यसलाई प्रत्यक्ष अनुभव निरन्तर लगातार गरिरहेपछि स्वत आफ्नो स्थितिमा आफ्नो वस्तु स्थितिमा आफ्नो वस्तुतन्त्रमा आफ्नो स्वयं प्रकाश रूप सच्चिदानन्द स्वरूपमा निश्चित रूपमा स्थिति भइरहने हुन्छ। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत्। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि दिउँसोको 2 बज्यो। क्यान्सर रोगका बिरामीहरूका लागि स्वर्ण अवसर हरेक महिनाको चौथो शुक्रबार र शनिबार भरतपुर क्यान्सर हस्पिटलका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुरेश कुमार देव अविसा फार्मेसी रवि पद फैरोवामा आउँदै हुनुहुन्छ। सम्बन्धित क्यान्सर रोगका बिरामीहरूले सम्पर्क राखी मौकाको लाभ उठाउनुहोस्। सम्पर्क अविसा फार्मेसी सिद्धार्थ नगर 8 रवि पद भैरहवा। फोन 071-591-591 मोबाइल 98-677-12-497। नानु स्कुल जाने बेला भयो के किन ढिला गरेको? कापी नै छैन म कसरी स्कुल जाने बाबा? यो झोलामा कापी नै छैन त कुन कापी चाहियो नानु तिमीलाई? मलाई आकाश कापी नै चाहिन्छ। हे भगवान अब आकाश कापी नै चाहिने के छ त्यस्तो यो कापीमा? आकाश कापी आकर्षक बनोट सही कागज तथा हाम्रै सहर भैरुवाको उत्पादन हो। आकाश कापी विभिन्न साइजमा पाइन्छ। स्कुल कलेज तथा कार्यालयहरूका लागि आवश्यक स्टेसनरी सामान उपलब्ध छ। साथै यहाँ आकर्षक घर घडेरी खरिद बिक्री गरिनुका साथै घर जग्गा भाडामा लिन दिन बारेमा हामीलाई सम्झनुहोस्। सम्पर्क मा कल्याणी हाउसिङ कम्पनी प्राली तथा आकाश कापी उद्योग सिद्धार्थ नगर भैरहवा। फोन 071-525-637 मोबाइल 98-570-21-544 प्रोप्राइटर वासुदेव पौडेल। अर्घ खाँची ओपीसी सिमेन्ट जित्नको लागि ग्लब्स होइन आत्मविश्वास चाहिन्छ र आत्मविश्वास मनभित्रबाट आउँछ। मलाई चित्त नबुझेसम्म म कसैको साथ दिन। आत्मविश्वास क्षमता अनि संकल्प भए मात्रै साथ दिन्छु। त्यसैले म साथ दिँदैछु अर्घाखाँची सिमेन्टको, किनकि यसमा मैले पाए भरपर्दो शक्ति असीमित क्षमता अनि उच्च स्तरीय नयाँ प्रविधि। अर्घाखाँची ओबीसी सिमेन्ट मेरो विश्वास जितेको छ यो सिमेन्टले। आतिथ्यताको नयाँ गन्तव्य एसियन बुद्ध होटल। वी प्रोभाइड सुइट लाइट एन्ड क्यूब रूम्स, स्विमिङ पुल, स्पा, साउना, फिटनेस सेन्टर, व्हील बार, सेपरेट भेज रेस्टुरेन्ट, मल्टिकुजिन फाइन डाइनिङ रेस्टुरेन्ट, रूफटप हुका बार फर कन्फरेन्स सेमिनार।